शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश सन्तसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 12 गते सोमबार जनवरी 25 तारिक सन् 2021 नेपाल सम्वत 1141 पौष शुक्ल पक्षको द्वादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कानूनी रूपमा नेकपा एउटै, निर्वाचन आयोगद्वारा दुवै समूहको दाबी खारेज। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा टुङ्गिन कम्तीमा अझै 1 महिना लाग्ने। कोरोना विरुद्धको खोप पर्सिदेखि लगाउन सुरु गरिँदै 98% संक्रमित निको भए। कोरोना प्रभावितलाई स्वरोजगार बनाउन नयाँ कार्यक्रम ल्याउँदै सरकार। विकास खर्च कमजोर, 6 महिनामा 14.5% भन्दा कम खर्च। मल ल्याउन 5 वर्षे सरकारी स्तरमा सम्झौता गर्ने तयारी। नेपाल चीन व्यापारमा अवरोध। चीनको एउटा खानीभित्र फसेका 11 जनाको उद्धार। युरोपमा कोरोना विरुद्धको खोप अभाव। भारतको उत्तराखण्डकी एक 19 वर्षीय किशोरी 1 दिनका लागि मुख्यमन्त्री बन्दै। र दुर्लभ टाईपछि प्रधानमन्त्री कप क्रिकेटमा बागमती समूह विजेता। महिला राष्ट्रिय लिगमा सावित्राको दोस्रो ह्याट्रिक। वर्ष प्रशिक्षक नवीन र आयशा सम्मानित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले निर्वाचन आयोगले मानेन नेकपाको फेरबदल, अब नेकपा एउटै भएको प्रसङ्ग। निर्वाचन आयोगले प्रतिनिधि सभा विघटनपछि राजनैतिक रूपमा विभाजित बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा कानूनी रूपमा एउटै दल भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई लिएर विभाजित नेकपाका दुवै पक्षले कानूनी रूपमा दाबी नगरेपछि आयोगले यस्तो निष्कर्ष हिजो निकालेको हो। आयोगले आइतबार बसेको बैठकले साबिककै विवरण कायम हुने भन्दै नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई जानकारी दिने निर्णय गरेको छ। ओली समूह र दाहाल नेपाल दुवै समूहले गरेको छुट्टा छुट्टै माग दाबीलाई आयोगले अस्वीकार गरिदिएको छ। नेकपाको विवरणमा परिवर्तन, संशोधन र हेरफेर हुन सक्ने देखिएन। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले CINसँग भन्नुभयो। प्रवक्ता श्रेष्ठले साबिककै विवरण कायम हुने जानकारी दुवै अध्यक्षलाई दिने निर्णय आयोगको हिजोको बैठकले गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री ओली तथा अर्का अध्यक्ष दाहाल र माधव नेपाल पक्षले अलग अलग ढंगले पार्टीमा लिएका निर्णय दलको विधान सम्मत नभएको निष्कर्ष पनि आयोगले निकालेको छ। आयोगले विभाजनको आधिकारिकता नदिएपछि अब दुवै विधिवत रूपमा नेकपा एउटै रहेको छ। नेकपाका अध्यक्षद्वय ओली र दाहाल दुवैजना कायम रहनुहुनेछ। महासचिव विष्णु पौडेल नै हुनुहुनेछ। पार्टीको संरचना र पदाधिकारीमा कुनै फेरबदल हुने छैन। ओली समूहले पहिला 1149 र पछि थप गरी 1501 सदस्यीय बनाएको केन्द्रीय समितिले मान्यता नपाउने भएको छ। दाहाल समूहले बनाएका अध्यक्ष नेपालले पनि मान्यता नपाउने हुनुभयो। नेकपाको केन्द्रीय समिति 441 सदस्यीय नै कायम रहनेछ। दाहाल समूहले पुस 7 र 9 गते केन्द्रीय समितिको बैठक बसालेर ओलीलाई अनुशासनको कारबाही गर्दै अध्यक्ष पदबाट हटाएको थियो। उहाँको स्थानमा नेपाललाई अध्यक्ष बनाउने निर्णय गरेको जानकारी आयोगलाई दिएको थियो। उक्त समूहले आइतबार ओलीलाई साधारण सदस्यबाट हटाउने निर्णय समेत गरिसकेको छ।
यसैबीच पूर्व प्रमुख निर्वाचन आयुक्त दोलक बहादुर गुरुङले भने दुवै समूहलाई मान्यता दिने र पार्टी एकै हुने स्थिति निकै चुनौतीपूर्ण हुने सीआईएनसँग बताउनुभयो। निर्वाचन आयोगले कुनै एउटा समूहलाई मान्यता दिनुपर्ने उहाँको भनाइ छ। यदि निर्वाचन आयोगको उनले भने अनुसार आधिकारिकताको लागि दाबी नै गरेको छैन र दुवै समूह चाहिँ त्यो निर्णय गर्नको लागि पनि आधिकारिकताको लागि दाबी गरेको छ है भन्ने कुरो त हुनु पर्यो। र यदि आधिकारिकताको लागि दाबी गरेको छैन भने निर्वाचन आयोगले कारवाही गर्न नसक्ने अवस्थामा निर्वाचन आयोगले चाहिँ दाबी भनेर एउटा सूचना दिनु पर्यो। त्यसपछि दाबी नगरेको खण्डमा चाहिँ एउटा निर्णय त गर्नै पर्छ। निर्वाचनलाई अनुकूल वातावरण सिर्जना गर्नको लागि पनि एउटा निर्णय त केही न केही गर्नै पर्छ। आयोगले चाहिँ एउटै दल मान्यो के हुन्छ अवस्था? कसरी मतदाता सहभागी होलान्, कसरी भोट हाल्लान्? एकै दल मानिसकेपछि त कसलाई अधिकार छैन? कुन अध्यक्षलाई चाहिँ मान्ने, कुन समूहलाई मान्ने? विधानमा दुईटै अध्यक्षको हस्ताक्षर भएपछि मात्रै त्यो अधिकारिता हुन्छ भनेर विधानमा एकता हुँदाखेरि जुन लेखिएको छ भने दुईटैले सही गरेर आउनु पर्यो। दुईटैबाट त हस्ताक्षर भएर आउने सम्भावना त छैन। नसकिसकेपछि त अर्को एउटाले पठाएकोलाई पनि अब आयोगले मान्यता दिन नसक्ने भयो। त्यो स्थितिमा त दुईटैको उम्मेदवारको लागि नोमिनेसनहरू चाहिँ दिनु पर्यो। नोमिनेसनको चाहिँ त्यो आधिकारिकता पत्रहरूमा चाहिँ दिनु पर्यो। चाहिँ उम्मेदवार चाहिँ कहिले 22 भनेर दिनु पर्यो। अर्को एउटा समूहले त चाहिँ दिएको सिधै हुन सक्छ। एकै ठाउँमा दुईजना एउटै पदको लागि दुईजना हुनुभयो, त्यसको टुङ्गो लगाउनु पर्यो। यो सबै अन्तर्गत यो सबैको लागि त निर्वाचन आयोगले कोही एउटा अधिकारी निर्वाचन हुने हो भने है र एउटालाई अधिकारिकता त दिनै पर्छ। निर्वाचन आयोग भने निर्वाचनको तयारीमा तीव्र रूपमा अगाडि बढेको छ। नेकपाको विवाद टुङ्गिन नसक्दा निर्वाचन आयोगको विषयमा टीका टिप्पणी भइरहेको थियो। आयोगले भने वैशाख 17 र 27 का लागि निर्वाचनको मिति घोषणा भइसकेकाले निर्वाचनको तयारीमा लाग्ने बताएको छ। आवश्यक तयारी गर्न सरकारलाई अनुरोध पनि गरेको छ। मतदान स्थल र मतदान केन्द्रसम्म पुग्ने सडक लगायत भौतिक पूर्वाधारको मर्मत सम्मार गराई सुचारू अवस्थामा राख्न पनि निर्वाचन आयोगले सरकारलाई आग्रह गरेको छ। आयोगका तर्फबाट निर्णयलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गराउन सरकारलाई लिखित अनुरोध गरिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले सीआईएनलाई जानकारी दिनुभयो। मतदाताहरूको आफ्नो मतदाता नामावलीमा भएको नाम सही छ कि छैन हेर्ने त्रुटि सच्याउने काम हुन्छ। यसका लागि चाहिँ अब सूचना गरिदिने, व्यापक सहभागिता गराउने, आवश्यक सुरक्षाको प्रबन्ध गर्ने होइन लगायतका कामहरू गर्ने। त्यसपछि गएर निर्वाचनका सन्दर्भमा हामी मतदान स्थलको चाहिँ पूर्वाधारका कुरा, मतदान स्थलसम्म जाने बाटोको कुरा, मतदान स्थलमा हुने खानेपानी, शौचालय, विद्युत, बाटोघाटो होइन स्वास्थ्य केन्द्रहरू, दमकल लगायत एम्बुलेन्सहरू सञ्चालनमा रहने विषय। अब त्यसपछि निर्वाचनसँग सम्बन्धित विषयलाई चाहिँ प्राथमिकता दिएर काम गर्ने, प्रचार प्रसार गरिदिने, आवश्यक सहयोग हुन भनेर आयोगले निर्णय गरेर सरकारलाई चाहिँ अनुरोध गरेको अवस्था छ। आयोगले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह र शैक्षिक संस्थामा कार्यरत कर्मचारीहरूको विवरण अद्यावधिक गर्न पनि सरकारलाई भनेको छ। राजपत्रमा प्रकाशित प्रतिनिधि सभा विघटनका विषयमा राष्ट्रपति कार्यालयबाट जारी सूचनाको आधिकारिकताबारे सर्वोच्च अदालतमा प्रश्न उठाइएको छ। प्रतिनिधि सभा विघटन मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासमा जारी सुनवाईका क्रममा राजपत्रमा प्रकाशित सूचनाको आधिकारिकताबारे हिजो प्रश्न उठेको हो। नेकपाका प्रमुख सचेतक देव गुरुङ लगायत 4 जना सांसदले संवैधानिक इजलासमा निवेदन पेश गरी राजपत्रमा आएको सूचना आधिकारिक भए नभएको विषयमा प्रश्न उठाउनु भएको हो। माघ 9 मा महान्यायाधिवक्ताले पुष 5 गतेको मिति भएको राजपत्र इजलासमा पेश गर्नुभएको थियो। सार्वजनिक सरोकारको विषयमा कुरा उठेकाले कुन मितिमा सूचना प्रकाशित भएको हो, कानुन बमोजिम प्रकाशित गरिएको छ वा छैन निवेदनमा माग गरिएको छ। यसैबीच संवैधानिक इजलासको छलफल टुङ्गिनको लागि कम्तीमा पनि 1 महिना लाग्ने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 13वटा निवेदनको पक्षमा बहस गर्न 320 जना वकिलले नाम टिपाएका छन्। आजसम्म 8 नम्बरको निवेदनमा सुनवाई सुरु भइसक्दा 50 जनाले बोलेका छन्। सर्वोच्च अदालतका सूचना अधिकारी
देवेन्द्र पौडेल। अहिले 9-10 जनाको हाराहारी भएको छ, अस्ति 9 जना भएको थियो होइन, आज 8 जनाको भएको छ, कुनै दिन 7 जना पनि हुन्छ, कहिले दिन 8 जनाको। इजलासमा एकजना अधिवक्ताको लागि कम्तीमा 15 मिनेट छुट्याइएको छ। वरिष्ठता क्रमको आधारमा इजलासले कुनै वकिललाई धेरै समय पनि दिन सक्छ। रिटको पक्षमा बहस गरिसक्नुभएका वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त केवाली 3 दिन जति चाहिँ एउटै लयरले नै 3 घण्टा 4 घण्टा गरेको देखिन्छ। म आफैले नै 2.5 घण्टा गरेको अवस्था थियो भने अबको दिनमा चाहिँ आधा घण्टा वरिष्ठ अधिवक्तालाई 10-15 मिनट चाहिँ अधिवक्तालाई भन्नै पनि त्यो भएको कारणले गर्दाखेरि त्यस्तो लामो चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन। संवैधानिक इजलासमा बहस सुरु भएको बितेको 1 हप्तामा दैनिक 5 देखि 9 जनासम्म वकिलले बहस गरेका छन्। रिट निवेदकका तर्फबाट बहस सकिएपछि सरकारी पक्षबाट बहस सुरु हुनेछ। प्रतिनिधि सभाको विघटन ठिक वा बेठिक भन्नेमा अन्तिम टुङ्गो लाग्न धेरै समय नलाग्ने बताउनुहुन्छ वरिष्ठ अधिवक्ता तथा रिट निवेदक दिनेश त्रिपाठी। अब अहिले त निवेदकहरूको बहस अब 2-3 दिनमा सम्भवतः सिद्धिन्छ होला। त्यसपछि चाहिँ सरकारी वकिलको बहस सुरु हुन्छ र त्यसपछि प्रधानमन्त्रीले पनि ठुलो संख्यामा वकिलहरू चाहिँ हायर गर्नुभएको छ। त्यसपछि उहाँहरूको पनि बहस हुन्छ। त्यसपछि हामीले जवाब पनि दिन पाउँछौँ निवेदक तर्फले। अहिलेसम्मको अवस्था हेर्दा निवेदकको तर्फको बहस सकिन अझै 1 हप्ताको समय लाग्ने देखिन्छ। सरकारी पक्षको तर्फबाट त्यति नै र पुनः निवेदकले जवाफ दिन केही दिन लाग्ने अनुमान सर्वोच्चको छ। यसरी नै प्रक्रिया अगाडि बढ्यो भने अबको 15 दिनभित्रमा सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन र यस विरुद्ध परेको रिटको विषयमा अन्तिम निर्णय सुनाउनेछ। सोभिता रिसाल, CIN, काठमाडौँ। अब कोरोना खोपको प्रसंग। सरकारले कोरोना भाइरस संक्रमण रोकथाम विरुद्ध भारत सरकारबाट उपहार स्वरूप पाएको 10 लाख डोज खोप लगाउने तयारी अन्तिम चरणमा पुर्याएको छ। त्यसका लागि सरकारले हालसम्म 7वटै प्रदेशमा खोप ढुवानी गरेको छ भने खोप केन्द्रहरू तयारी अवस्थामा राखेको छ। खोप पर्सीदेखि लगाउन थालिनेछ। खोप लगाउन स्वास्थ्य कर्मीलाई तालिम समेत दिइसकिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 विरुद्धको खोप पर्सी बिहान 10 बजे शुभारम्भ गरिने र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा 7वटै प्रदेशमा रहेका अस्पताल र काठमाडौँमा रहेका प्रमुख अस्पतालका कर्मचारी भर्चुअल विधिबाट प्रत्यक्ष जोडिएर अभियानको शुभारम्भ गरिने बताउनुभयो। माघ 14 गते देशभरि 7वटै प्रदेशहरूका 62वटा अस्पतालहरूमा र 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप शुभारम्भ गरिनेछ भने 18 गते भित्र 77 वटै जिल्लाहरूका 300 वटा खोप केन्द्र मार्फत यो खोप प्रदान गरिनेछ। यस चरणमा जम्मा खोप पाउने संख्या हाल प्राप्त जनसंख्याको आधारमा लगभग 4,30,000 जनालाई लगाउने लक्ष्य राखी कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। पहिलो चरणको खोप अभियान 10 दिनमै सकिनेछ। फ्रन्टलाइनर, कैदी, वृद्धाश्रममा बस्दै आएकालाई प्राथमिकता दिएको छ। अभियान सकिनु अघि नै अर्को खोप ल्याउने तयारी पनि सरकारले सुरु गरेको छ। पहिलो नम्बरको खोप कसलाई लाउने भन्ने विषयमा सरकारले आज निर्णय गर्ने जानकारी दिएको छ। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको दर पनि 98% पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हालसम्म 2,64,137 जना संक्रमण मुक्त भएका छन्। 2,69,450 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा मिटर ब्याजबाट पीडितले 1 वर्षमा पनि पाएनन् न्याय। गएर सोद्धाखेरि ल भइरहेछ भन्छन्, कोही केही पनि भन्दैन। पैसा बढिरहेछ, भोलि नतिर्ने अवस्था आइसकेपछि अब के गर्ने त नि? हामी मान्छे नि जेलमा जानुपर्ने भयो। सरकारले विकास खर्च गर्न सकेन। 6 महिनामा जम्मा 14.5% खर्च। मल ल्याउन 5 वर्षे सरकारी स्तरमा सम्झौता गर्ने तयारी लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर, धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। आगोले एकैछिन
बिरामीलाई स्वास्थ्य चौकी नानी हो हुन्न भान्सामा खेल्नु तातो र बलले समान हुन्छ होस गरी चलाऊ स्टोभ र ग्यास भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकले ओली विरुद्ध अदालतको अवहेलना निवेदन बार लगायतले प्रधानमन्त्रीको अभिव्यक्तिको निन्दा गरेको प्रसङ्गलाई खबर छापेको छ। कानुन व्यवसायीहरूको मानमर्दन गरेको र अदालतमा विचाराधीन विषयलाई प्रभावित पार्न खोजेको आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना सम्बन्धी निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यको उक्त निवेदन सर्वोच्च अदालतले समय अभावको कारण देखाई हिजो दर्ता गरेन। अदालत प्रशासनले आज निवेदन दर्ता नगरे कारण खुलाई अस्वीकृत गर्नुपर्नेछ। प्रधानमन्त्री पदमा आसीन खड्गप्रसाद शर्मा ओली भनी सम्बोधन गरिएको निवेदन दर्ता भए प्रधानमन्त्री ओलीले पदीय हैसियतमा मात्र नभई व्यक्तिगत रूपमा समेत मुद्दा सामना गर्नुपर्ने हुन सक्नेछ। अर्को खबर, कतारी प्रहरीमा भर्ना हुन भारतीय बाटो अपनाइएको पनि छ। नेपाल सरकारको अनुमति बिनै एजेन्टले कतारी प्रहरी सेवाका लागि अवैध रूपमा नेपाली युवा लैजान थालेका छन्। म्यान पावर कम्पनीसँगको मेलेमतोमा कतारी प्रतिनिधिले अन्तर्वार्ता लिई छनौट गरेका युवाले सरकारबाट श्रम स्वीकृति नपाएपछि उनीहरूलाई भारतीय बाटो हुँदै कतार लैजान थालिएको हो। कतारले पहिलो चरणमा गत फागुनमा वैधानिक रूपमै 179 जनालाई युवालाई लगेको थियो, तर दोस्रो चरणमा नेपालको सरकारी प्रक्रिया लत्याउँदै 300 युवालाई लैजान अवैध रूपमा अन्तर्वार्ता लिएको थियो। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले कतार सरकारले नेपाललाई हेपेको टिप्पणी गर्नुभयो। युवालाई भारतीय बाटो हुँदै कतार धमाधम पठाइरहेको सूचना प्राप्त भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। भित्री पन्नामा अर्को खबर छ, विघटनको विरोधबारे जसपामा मतभेद देखिएको छ। जनता समाजवादी पार्टी जसपामा पनि प्रतिनिधि सभा विघटनको विरोधमा सडक सङ्घर्षका कार्यक्रम घोषणा गर्ने कि आन्दोलन अदालतको निर्णय पर्खने भन्नेमा अन्यल देखिएको छ। विघटनको मुद्दालाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेसमा जस्तै जसपामा पनि तत्कालीन समाजवादी र राजपा नेताहरूको बीचमा मतभेद देखिएको हो। मल ल्याउनको लागि 5 वर्षे सरकारी स्तरको सम्झौताको तयारी गरेको अर्को खबर पनि छ। रासायनिक मल अभाव हटाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 5 वर्षका लागि G2G सरकारी स्तरमा सम्झौता गर्ने तयारी गरेको हो। वर्षेनी सिजनकै मुखमा भइरहेको अभाव घटाउन भन्दै मन्त्रालयले भारतसँग G2G सम्झौताका लागि छलफल अघि बढाएको छ। यस अन्तर्गत दुई देशको बीचमा सहसचिव स्तरीय वार्ता भइसकेको पनि मन्त्रालयले जानकारी दिएको छ। अन्नपूर्ण पोस्ट दैनिकले सरकारले सबै प्रकारका जनआन्दोलन, माओवादी युद्धका योद्धा, शहीद तथा बेपत्ता परिवारलाई सम्मान गर्ने भएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले योद्धा र बलिदान गरेका शहीद तथा बेपत्ता परिवारका सदस्यलाई लोकतान्त्रिक योद्धाको परिचय पत्र वितरण गर्दै सम्मान गर्ने निर्णय गरेको छ। एक मन्त्रीका अनुसार जनआन्दोलन तथा माओवादी आन्दोलनका योद्धाको सम्मानको मोडालिटी तयार पार्न परराष्ट्र मन्त्री प्रदीप गेवालीको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय समिति समेत गठन गर्ने बैठकले निर्णय गरेको पत्रिकाले लेखेको छ। नेपाल चीन व्यापार अवरोध शीर्षकको खबर पहिलो बनाएर छापेको छ। 2072 वैशाखको भूकम्पपछि पटक पटक अवरुद्ध तातोपानी र रसुवा नाका अझै सहज रूपमा सञ्चालनमा आउन सकेका छैनन्। चीनले पछिल्लो समय अन्य मुलुकसँग अरबौंको आयात निर्यात व्यापार गरिरहे पनि नेपालको हकमा शून्य कोभिडको नीति अवलम्बन गरेको छ। यसको प्रत्यक्ष असर नेपाल चीन व्यापारमा परेको छ भने करोडौं लगानी गरेका व्यवसायी बिचल्लीमा परेको राजेश वर्माले लेख्नु भएको छ। राजधानी दैनिकमा विकास खर्च कमजोर शीर्षकको खबर छापिएको छ। मुलुकको पूर्वाधार निर्माणमा विशेष जोड दिएर अघि बढ्ने लक्ष्य लिएको सरकारले विकास खर्च नहुनुको कारण सम्बन्धित निकायको क्रियाकलापमा अभाव नै भएको निचोड निकालेको छ। चालु आर्थिक वर्ष 2077-78 को पुससम्ममा विनियोजित बजेटको 14.5% पनि विकास खर्च हुन नसकेको देखिएको छ। त्यसमा अर्थ मन्त्रालयले असन्तुष्टि व्यक्त गर्दै सबै मन्त्रालयहरूसँग त्यसको कारण माग गरेको पनि पत्रिकाले लेखेको छ। 12वटा स्थानीय तहमा 2 अर्ब 8 करोडको बजेट भएको खबर नेपाल समाचार पत्रमा छ। सरकारले कोरोना भाइरसबाट प्रभावित नागरिकहरूलाई स्वरोजगार बनाउने कार्यक्रम अगाडि सारेको हो। सरकारले पहिलो चरणमा 12वटा जिल्लाका विभिन्न स्थानीय तहमा रोजगारीको कार्यक्रम सञ्चालन गर्न लागेको छ। कोरोनाका कारण लाखौं नागरिकले रोजगारी गुमाएको अवस्थामा सरकारले स्थानीय तहमै रोजगारी सिर्जना गर्ने कार्यक्रम अगाडि बढाएको हो। हिउँ नपर्दा आत्मनिर्भर बन्ने बाटो बन्द भएको मनाङको
खबर पनि छ। मङ्सिरदेखि हिउँ पर्न सुरु हुने हिमाली जिल्लाहरूमा यसपालि हिउँ देखिन छोडेको छ। समयमै हिउँ नपर्दा मौसममा परिवर्तन आएको छ। सधैँ हिउँले ढाकिएका सेताम्मे डाँडाकाँडा अहिले मरुभूमि जस्तै बनेका छन् अनि काला पत्थरमा पनि परिणत भएका छन्। वर्षको 2 महिना मात्रै आफ्नो उत्पादनले खान पुग्ने हिमाल पारेको जिल्ला मनाङका किसानहरू हिउँ नपर्दा चिन्तित देखिएका छन्। साझा खबरमा अब प्रश्न उत्तर श्रृङ्खला सहितको हेलो सिआइएन सुशीला श्रेष्ठबाट। नमस्कार, म खारपुनाथ गाउँपालिका वार्ड नम्बर 3 र हुम्लाबाट बोल्दैछु। मैले 2073 र 74 सालमा कक्षा 11 र 12 को मालिका माविबाट परीक्षा दिएको थिएँ र 2 विषयमा अनुत्तीर्ण भएको थिएँ र सो परीक्षामा 2 वर्ष अनिवार्य रूपमा फर्म भर्दा पनि सरले खै के गरेर छुटाउनु भयो र मैले अन्तमा परीक्षा समावेश हुँदा प्रवेश पत्र आएन। मेरो उत्तर पुस्तिकामा मैले नाम र उत्तर पुस्तिका नम्बर मात्र लेखेको छु। मेरो परीक्षाफल प्रकाशन हुने हो कि होइन? यस विषयमा हामीले राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण शाखाका प्रमुख कृष्ण प्रसाद शर्मालाई सोधेका छौं। तोकिएकै समयमा हामीले समय दिन्छौँ। 1 महिनाको सिंगल दस्तुर 15 दिन थप गरेर डबल दस्तुर दिन्छौँ। त्यो तोकिएको समयमा परीक्षा आवेदन फर्म भर्नुपर्छ। आवेदन फर्म भरेर हाम्रो कार्यालयमा बुझाउनु पर्ने हुन्छ। त्यो समय सीमाभित्र नबुझाउनेले परीक्षा दियो भने पनि परीक्षा त्यसको मान्यता हुँदैन, त्यसको नतिजा पनि आउँदैन होइन? आउँदैन। नमस्ते, मेरो नाम सन्दीप भट्ट हो। मेरो घर टोटीमा पर्छ। मेरो चाहिँ एसई चाहिँ 2074 सालमा दिएको थिएँ, तर त्यसमा चाहिँ मेरो म्याथमा डी आएछ। तर मैले 11, 12, +2 पनि गरिसकेँ। त्यो एसई को म्याथको एक्जाम दिन मिल्छ कि नै भनेर बुझ्न खोजेको थिएँ। तपाईको जिज्ञासा पनि हामीले परीक्षा नियन्त्रण शाखाका प्रमुख शर्मा समक्ष नै राखेका छौं। अब उहाँले फेरि 11, 12 पढिसक्नु भयो होइन, त्यसो हुँदाखेरि दोहोऱ्याएर दिन मिलेन। नपढेको भए फेरि रजिस्ट्रेसन गरेर फेरि भर्ना भएर पढ्न पाइन्छ। नमस्कार, मेरो नाम केशवराज भट्ट, बैतडी जिल्ला सुर्नाई गाउँपालिका वडा नम्बर 3 बाट बोल्दैछु। 2077 पुसमा फर्म भरिएको बिनीको परीक्षा रुटिन कहिलेसम्म खोल्छ होला? जवाफ दिँदै हुनुहुन्छ लोकसेवा आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदी। विद्यालय निरीक्षकको अहिले यो सर्वोच्च अदालतको आदेशको कारणले केही समय रोकिएको हो। अब त्यसको फुकुवा भएपछि आयोगले निर्णय गर्छ र त्यसपछि परीक्षा तालिका सार्वजनिक हुन्छ। तर मिति अहिले मैले भन्न सक्दिनँ, आयोगको निर्णय नै पर्खिनुपर्छ। वेबसाइट 3 को एकचोटि हेर्ने गर्नु होला। परीक्षा तालिका वेबसाइटबाटै सार्वजनिक। नमस्कार, म नवराज तिमिल सेना बडीमालिका नगरपालिका 7 रजातोली बाजुराबाट बोल्दैछु। म बेरोजगार युवा हुँ। मैले कुखुरा पालन गर्ने योजना बनाएको छु र साथमा जंगली कुखुरा कालिज हाम्रो सामुदायिक वनभित्र धेरै नै पाइन्छ, तिनीहरूलाई छोपेर पाल्ने योजना छ। मैले जंगली कुखुरा कालिज पाल्न पाउँछु कि पाउँदैन? पाउँछु भने कुन निकायमा गएर के प्रक्रिया पूरा गर्नु पर्ला? तपाईको जिज्ञासा हामीले डिभिजन 1 कार्यालय बाजुराका अधिकृत 7औं राजन कुवर समक्ष राखेका छौं। व्यवसायिक पालन त गर्न मिल्ने छ, त्यसको लागि चाहिँ स्वीकृति चाहिँ माथि विभागबाटै दिनेछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेर छ। त्यहाँ गएर चाहिँ तपाईँले यो यस्तो हुन्छ, पालनको लागि चाहिँ छुट्टै दस्तुर तिर्ने र फेरि सिड एनिमल पनि उसैले उपलब्ध गराइदियो बापत फेरि त्यसको पनि दस्तुर लाग्ने छ। कालिजको भनेर छैन। अब सबै किसिमको चराहरूको लागि पालनको लागि चाहिँ इजाजत दिनलाई 5000 दस्तुर छ र अब बिउ प्राणी उपलब्ध गराए बापत चाहिँ फेरि त्यसको पनि 5000 छ। आफूले यस्तो गर्ने भनेर एउटा कार्ययोजना चाहिँ सँगै लिएर जानुपर्ने हुन्छ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN र ट्विटर ह्यान्डल @CIN खबरमा पनि मेन्सन गरेर आफ्ना कुरा लेख्न सक्नुहुनेछ। अब विदेशको खबर। चीनको पूर्वी प्रान्तको एउटा सुनखानीमा 100 मिटर भित्र फँसेका 11 जना मजदुरहरूलाई उद्धारकर्ताहरूले आइतबार सकुशल बाहिर निकालेका छन्। यस खानीमा अझै 11 जना भित्रै फँसेको अधिकारीहरूले बताएका छन्। कोरोना भाइरस महामारीसँग जुधिरहेका युरोपेली मुलुकमा उक्त भाइरस विरुद्धको खोप आपूर्तिमा समस्या देखिएको छ। खोप उत्पादक अस्ट्राजेनेकाले कोरोना विरुद्धको खोप उत्पादनमा समस्या देखिएकाले युरोपेली संघलाई यसअघि बाचा गरे जति मात्रामा दिन नसक्ने जानकारी गराएको छ। भारतको उत्तराखण्ड राज्यकी एक 19 वर्षीय किशोरी राज्यको मुख्यमन्त्री बन्नुभएको छ। हरिद्वार स्थित जिल्ला स्थित दौलतपुर गाउँकी सृष्टि गोस्वामी एक दिने मुख्यमन्त्री बनेसँगै उहाँको चर्चा भारतभरमा चुलिएको छ र चीनमा कोरोना भाइरसका नयाँ संक्रमित भेटिएको त्यहाँका स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। चीनभित्रै पनि संक्रमणका नयाँ घटना भएका ती अधिकारीले बताए। उनीहरूका अनुसार शनिबार मात्रै चीनमा कोरोना भाइरसबाट 80 जना नयाँ संक्रमित फेला परेको
जानकारी दिएको छ। अब खेल खबर। बागमती र लुम्बिनी प्रदेश बीचको खेल क्वार्टर फाइनल जस्तै थियो। जित्ने टोलीले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाउँथ्यो। लुम्बिनीको समीकरण अलि फरक थियो। टोलीलाई सीधा जितले पनि नपुग्न सक्थ्यो। समूह चरण 3 खेल जिते पनि बागमती सेमी फाइनलमा पक्का भएको थिएन। तर समूह चरणको अन्तिम खेलमा लुम्बिनीसँग बराबरी रोकिए पनि बागमती प्रदेश समूह बी को विजेता बन्दै सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। त्यसलाई दुर्लभ टाइका रूपमा लिइएको छ। र सावित्रा भण्डारी साम्बाले महिला राष्ट्रिय लिगमा लगातार दोस्रो खेलमा ह्याट्रिक गर्नुभएको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हिजो भएको खेलमा विभागीय नेपाल एपीएफ क्लबले विराटनगर नगरपालिका मोरङमाथि 7-0 को फराकिलो जित दर्ता गर्दा सावित्राले ह्याट्रिक गर्नुभएको थियो। मिटर ब्याजका कारण पीडितहरू अझै पनि न्यायको प्रतीक्षामा। रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब मिटर ब्याज पीडितको कुरा। 1 वर्ष अघि मिटर ब्याजबाट पीडित भएकाहरू न्यायको खोजीमा काठमाडौँ आएका थिए। साउले दिएको ऋणको सावा र ब्याज तिर्दा तिर्दै सर्वस्व गुमाएका प्रदेश 2 का मिटर ब्याजी पीडितहरूले त्यसपछि न्याय पाउने अपेक्षा गरिएका थिए, तर अझै पनि न्यायकै लागि भौतारिनु परेको छ। धनुषाका रामप्रसाद महतोले 5 वर्ष अघि सञ्जय शाह रौनियारसँग 1 करोड ऋण लिनुभयो। ऋण चुक्ता नगरेसम्म पुर्ख्यौली जग्गा आफ्नो नाममा गराएका सञ्जयले 65 लाख फिर्ता हुँदा पनि कब्जा गरेको जग्गा छोडेनन्। त्यसपछि काठमाडौँमा आएर सरोकारवाला निकायको ध्यानाकर्षण गराएको पनि 1 वर्ष बित्यो। कुनै पक्ष चाहिँ अगाडि बढिरहेको छैन। हामी त त्यतिकै छ गएर सोद्धाखेरि ल भइरहेछ भन्छन्, कोही केही पनि भन्दैन। पैसा बढिरहेछ, भोलि नतिर्ने अवस्था आइसकेपछि अब के गर्ने त नि हामी? मान्छे नि जेलमा जानुपर्ने भयो। सर्लाहीका लीला पण्डितले साहुकै कारण आफ्नो श्रीमान गुमाउनुभयो। साहुले जेलझाल गरेर छोरालाई जेल पठायो। 16 वर्ष अघि लिएको 12,000 का कारण 65,000 तिर्नु पर्यो भने छाप्रोमुनिको बास पनि उजाडिएको छ। मुद्दा के कोई सुनवाई न भली, अपन संपत्ति हमरा से ले लेलकै, हमरा बात के सुनवाई न कलकै न बुझलकै। सर्लाहीका रामबाबु राय र सञ्जय शाह रौनियारबाट प्रदेश 2 का 5 जिल्लामा पीडित नागरिकको संख्या 5,000 भन्दा धेरै छ। आफू ठगीमा परेको गुनासो लिएर काठमाडौँ आएका पीडितहरू समक्ष सरकारले न्याय दिने आश्वासन पनि दियो, तर व्यवहारमा अझै लागू भएको छैन। सर्लाहीका रविन्द्र कुशवाहा केस अदालततिर पठाइदिनु भएको छ। अदालतको अदालतमा छ, अहिलेसम्म त्यस्तो केही बुझ्न सकेका छैन, केही भएको छैन, हामीलाई केही थाहै छैन। पक्राउ परेका मिटर ब्याजी रामबाबु राय पनि 3 महिनामै छुटे भने रौनियार फरार छन्। मुद्दा अदालतमा दर्ता भएको 6 महिनामा पनि कुनै सुनवाई हुन सकेको छैन। सुनवाईमा किन ढिलाइ भएको? जिल्ला अदालत सर्लाहीका नायब सुब्बा उमेश मिश्र भन्नुहुन्छ। कोभिड-19 को कारणले चाहिँ 1 वर्षका मूल्य चलेन। त्यसपछि न्यायाधीशहरूको सरुवा भयो। न्यायाधीशहरूको सरुवा भएपछि मुद्दा बाँडफाँड भयो। त्यसमा के छ भने मिटर ब्याजीको एउटा श्याम परदेशी थुनामा छ, यही हप्तामा पेशी छ, त्यसको फैसला हुन्छ होला। अर्को मिटर ब्याजी एउटा रामबाबुको छ, त्यसको पनि साक्षी बकिसकेको छ, त्यसको पनि फैसला हुन्छ, तुरन्तै आइसकेको छ लाइनमा। प्रहरीले भने फरार सञ्जय शाह रौनियारको खोजीलाई तीव्र पारेको दावी गर्दै आएको छ। सर्लाही जिल्ला प्रहरी कार्यालयका प्रवक्ता मदन कुँवर यहाँबाट सम्पूर्ण अनुसन्धान प्रक्रिया सकेर वकिल पनि बुझायो। सरकारी वकिल कार्यालयमा बुझाएपछि सरकारी वकिलले जिल्ला अदालतमा पेश गरिसकेको अवस्था त्यो आफ्नो हिसाबबाट गर्ने काम चाहिँ गरिरहेको छौँ। खोतलास भइरहेको छ, पढाउ परेको छैन। घर घडेरी जति साहुले आफ्नो नाममा गराइसकेका छन्। साहुले लिएको पैसाको कुनै प्रमाण नहुँदा मुद्दा दर्ता गराउन महिना दिन बितेपछि बल्ल प्रहरीले प्रक्रिया अघि बढायो।
तर न्याय पाउन ढिलो भएपछि ऋण पुस्तान्तर हुँदै जाने चिन्तामा पीडितहरू छन्। स्नेहा कर्ण, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कानूनी रूपमा नेकपा एउटै, निर्वाचन आयोगद्वारा दुवै समूहको दाबी खारेज, प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा टुङ्गिन कम्तीमा 1 महिना लाग्ने। कोरोना विरुद्धको खोप पर्सिदेखि लगाउन सुरु गरिने 98% संक्रमित निको भए, कोरोना प्रभावितलाई स्वरोजगार बनाउन नयाँ कार्यक्रम ल्याउँदै सरकार। विकास खर्च कमजोर, 6 महिनामा 14.5% भन्दा कम खर्च, मल्याउन 5 वर्षे सरकारी स्तरमा सम्झौता गर्ने तयारी, नेपाल चीन व्यापारमा अवरोध। चीनमा एक खानीभित्र फँसेका 11 जनाको उद्धार, युरोपमा कोरोना विरुद्धको खोप अभाव, भारतको उत्तराखण्डकी एक 19 वर्षीय किशोरी 1 दिनका लागि मुख्यमन्त्री बनिन्। प्रधानमन्त्री कप क्रिकेटमा बागमती समूह विजेता, महिला राष्ट्रिय लिगमा साबित्राको दोस्रो ह्याट्रिक। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। आज कुनै पनि पत्रपत्रिकाहरूले कार्टुनको स्वरूपमा छापेका छैनन्। कान्तिपुर दैनिकको पहिलो पन्नामा समाचारकै शैलीमा ठूलो अबिनले बनाएको कार्टुन छापिएको छ। यो कार्टुनमा एकातिर संसद विघटनको तानातान र अर्कोतिर सडक आन्दोलन भनेर लेखिएको छ। प्रचण्ड एकातिर र केपी शर्मा ओली जस्तो देखिने व्यक्ति अर्कोतिर तानातान गरिरहेका छन्। बीचमा जनता जस्तो देखिने एउटा मान्छेको दुईतिर हात तानिएको छ, चुडेला जस्तो देखिएको छ। माथि चाहिँ यस्तो लेखेको छ, आया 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 चुडे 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 ल ताना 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 ताना। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।